ईश्वरको प्रेम पापन धन मेटाउना महान छ ईश्वरको प्रेम पापन धन मेटाउना अनन्त जीवन दिनु भयो अनन्त जीवन दिनु भयो मृत्यु पार गराउन आकाश धरती बादल वृष्टि तपाईंकै रचना आकाश धरती बादल वृष्टि तपाईंकै रचना प्राण र आत्मा शरीरको सृष्टि तपाईंकै कल्पना ईश्वरको प्रेम पाप बन्धन मेटाउन महान छ ईश्वरको प्रेम पाप बन्धन मेटाउन अनन्त जीवन दिनु भयो अनन्त जीवन दिनु भयो मृत्यु पार गरौँ सक्छु के दिन सक्छु जीवन अर्पिन्छु आशिषको झरी जीवन भरी धन्य चढाउँछु महान छ ईश्वरको प्रेम पाप बन्धन मेटाउन महान छ ईश्वरको प्रेम पाप बन्धन मेटाउन अनन्त जीवन दिनु भयो अनन्त जीवन दिनु भयो मृत्यु पार गराउन मृत्यु पार गराउन मृत्यु पार गराउन मृत्यु पार गराउन
बुवा नमस्ते। नमस्ते बाबु। अनि कसलाई खोज्नु भएको होला? कसैलाई पनि होइन हजुर। कसैलाई पनि होइन भने किन आउनु भएको त? म प्रभु येशु ख्रीष्टको सुसन्देश सुनाउन आएको। आउनु आउनु बस्नुहोस्। ल बसौँ बाबु बसौँ, यतै बसौँ। हस् बुवा। खुबै सुन्यो बाबु धर्म कर्मको बारेमा। मलाई त विश्वासै लाग्दैन हो बाबु, जो आए पनि आफ्नै धर्मलाई बढी बढाइ गर्छन्, यहाँ आफूलाई खाना खानै धाउधाउँछ। के गर्नु, एउटा भनाइ छ नि बाबु, जुन गोरु आए पनि कान छिरो कि के छिरो भन्छन् नि, त्यस्तै छ। भगवान् त छ भन्छन्, खै कता छन्, के गर्दैछन्, आफ्नो दुःख कहिले हटेन। छोरालाई हुर्काए बढाए पढाए ठुलो बनाए खाएर बिग्रेर हिँडो, बुढेसकालमा यस्तो दुःख छ। त्यसैले यो सन्देश नसुनाउ बाबु, म त अगाइ सके। हे सबै थाकेका र भोसले दाबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु र मेरो जुवा आफू माथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। कस्तो राम्रो सन्देश सुनाउनु भयो बाबु, मेरो त हृदय नै छुयो। बुवा, म त्यही छोरा थिएँ, त्यही सन्देशले म परिवर्तन भएको हुँ। त्यसैले मेरो सन्देश होइन, मेरो जिन्दगीको अनुभव सुनाउन चाहन्छु। धेरै वर्षको कुरा होइन बुवा, 5-6 वर्षको कुरा हो। मेरो बुवा पनि तपाईँ जस्तै यसरी नै दाउरा चिर्नुहुन्थ्यो, उता गदवारीमा। समय कति फरक थियो, म बदमास घाम टिलिक्क नभएसम्म उठ्दा पनि उठ्दिन थिए। ए विक्रम, विक्रम, ए विक्रम, कति कराइरहनु भएको, सुतिरह होला नि। 8 बजिसक्यो होला, यस बेलासम्म सुतिरहेछ भनेर भन्छ यो छोरो चाहिँ नराम्रोसँग बिग्रिने भयो। सङ्गत गुना फल भन्छन्, बिग्रियो छोरो चाहिँ बिग्रियो। बाबु, ए बाबु, कति सुतिरह, उठ न, बाबाले बोलाएको छैन बाबु। किन गराएको, म अघि नै उठिसकेँ भने। ओ विक्रम, त्यहाँबाट ठुलो चाहिँ मुढा लिएर त यो सबै दाउरा चिर्नु पऱ्यो। सुनिनुहोस्, मुढा लिएर न जादिनु। किन मान्थिस् त आमले भने आम मानि त जम्मै त्यही साथीहरू सधैँ छन् नि तेरा, त्यस्ता साथीहरूको सङ्गत नगर, तिनीहरू खराब छन् भनेर मैले भने होइन, जुन बेला पनि साथी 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 भनेको छ। बाबाले अराको यति काम पनि मान्दैनौ त? मान्दिनँ मान्दिनँ, साथीहरूले बोलाइसके, कसैले भनेको मान्दिनँ। त्यस्तो साथीहरूको सङ्गत नगर भनेर भने तँलाई के अरे, मेरो साथीहरू नराम्रो रे, मेरो साथीहरूलाई जता भाइ भन्दै चाहिँ होइन है, फेरि तँलाई बिगार्ने नै त्यही साथीहरू हो। अब चाहिँ मलाई काँचो रिस उठ्यो, पाउँछौ नि भन्दिनँ नि फेरि, बिहान बिहानै आमा पनि किसिस गरेछ, बाबु पनि किसिस गरेछ गरेछ। पनि नकार धेरै, कहिले पुलपुले आएर यस्तो बाबा, यो छोरो छोरो बिग्रिसक्यो थाहा छैन, पुलपुले आछ पुलपुले आछ, बाबा आमै भन्दैन अरे हामीलाई त, दाउरा लिएर भित्र। जुहानीको जोस थियो अनि साथीभाइको साथ, त्यति बेला त लाग्यो संसारै आफ्नो हो, घरका बुढाबाले त जिन्दगी बुझेकै छैन जस्तो लाग्यो। कति कुरा बसिरहने, तू आउँदै आउँदैन, जति कुरै पनि हिरो। ओह केटा, कतिखेर हामी त अघि नै आएको नि,
तँलाई कुरेर बसेको। हामी कहाँ कहाँ जाने प्लान थियो? अघि नै आउन लागेको त हो नि, बिहानै बाउले गिदी खाइदिएर त हो नि। के रे बाउले के चिज गर्यो रे? ल दाउरा चिर्ने, बिहानै बिहानै दाउरा चिर्ने। के म दाउरा चिर्ने जस्तो देख्छु? के अहिलेको जमानामा पनि दाउरा चिरेर बस्छस्? बाबामाले भने कुरा मान्छस्? तँलाई बाबामा ठुलो कि साथीभाइ ठुलो? साथीभाइसँग घुम्यो भने त इन्जोय गर्नु पाइन्छ, बाबामासँग के पाइन्छ? हिँड्छ घुम्न। बाबामाले भनेको मान्नुपर्छ यार, त्यो जमाना गयो यार। अहिले त हामीले भनेको बाबामाले मान्नुपर्छ। के तैँले भनेको तेरो बाउले मानेन? गएर थर्काइदिएन बाउलाई? थर्कायो, बिहानै चिरुवा दाउराले झन्डै बाउले हानेको थियो। ए तैँले भनेको मान्नु भने हामी आएर थर्काइदिउँ नि त। कस्तो भोक लागिसक्यो आमा, छिटो खाना ल्याउनु न। पस्न पस्किँदैछु नि, कति हतार भएको। दिन त्यो साथीहरूले खाँदैनन् भात? जान दिनुहोस् न, गएर खा। भात खान त यहीँ आउनु पर्दो रहेछ त, बिहान त आउँदिन भनेर गए होइन त? हजुर पनि कति कराउनु भएको, यत्रो ठुलो भएको छोरालाई खाना खान त दिनुहोस् न। खानु परेको छैन तपाईँहरूको खानु। नखा नखा त, नखा नखा त, म पनि खान्न। बुवाको अर्थी र उपदेशलाई कहिले आत्मसात गर्न सकिन, बरु उल्टै उहाँलाई गलत सम्झिन्थे। दिनकै बुवासँग झगडा गर्थे, बिहानको घाम कहिले उदाउला र साथीभाइसँग कहिले भेटौँला भनी सोचमै रात बित्थ्यो। आफूलाई भने घरमा कस्तो टेन्सन भइरहेछ, के भयो भन न, कसले के भन्यो र? किन के भयो, किन रिसाएको, के भयो भन न। ए के पनि भएको छैन कि। प्लिज बिकु भन न, के भयो तिमीलाई, किन रिसाएर बसेको यसरी? घरमा टेन्सन दिएर हैरान म बिग्रेँ, तिमी आफै भन त म कसरी बिग्रेँ? मेरो साथीहरू सब गलत भएर बुढाबुढीलाई के कुरामा रिस उठ्छ, सबै रिस म माथि पुग्छ। मेरो साथीहरू जे जस्तो भयो भने ती सुड्डा सुड्डीलाई के म? ए तिमी के टेन्सन लिइराखेको, मेरो पनि घरमा यस्तै हो, म त बाल मतलब दिदिन। बाल भएन। बुवाले किनिदिनु भएको मोटरसाइकलमा साथीभाइ बोक्यो, कहिले नगरकोट कहिले पोखरा अनि कहिले कता अनि कहिले कता। त्यसैले साथीभाइ भनेपछि म जे गर्न पनि तयार हुन्थे। सेतो फाइन न तैँले तिर्छ न मैले तिर्छ, त्यो त मलाई थाहा छ। आज यसको यो बेचेर पार्टी गर्नुपर्छ कि के गर्छ केटा हो? आज तेरो पालो हो, जे बेचेर खुवाउँछस् खुवा। सधैँभरि मैले मात्रै खुवाउन सक्छ, कहिले कहिले तैँले पनि खुवा न। त्यसो भए भइगयो नि त, मै खुवाउँछु के भएर। बाटोमा हिँड्ने केटीहरूलाई त खुबै जिस्काइन्थ्यो,
साथी भाइहरूसँग भएपछि त झनै अर्को जोस। ल देखिस् त, मैले हाम्रो दिदीबहिनीहरूलाई जिस्काउनु हुँदैन भनेको होइन, अब त थाहा पाइस्, अबदेखि नजिस्क्या। बाबु जवानी मौज मस्ती त जसले गर्छ नि हौ, मैले पनि गरे, तिमीले पनि गरिरहेछौ, तर मौज मस्ती गर्न पाए भन्दैमा दायित्व र कर्तव्य चाहिँ कहिले बिर्सनु हुँदैन। मेरो छोराले त्यही दायित्व र कर्तव्य बिर्सेर आज कुलतमा लागेर म बुढोलाई रुवाएर यस्तो बिजोग बनाएको छ। खोइ को केटीसँग बिहे गरेर काठमाडौँमा बसेको छ अरे, त्यसो त गर्नु भएन नि बाबु। जोस सँगसँगै होस पनि गुमाइँदो रहेछ बुवा। प्रभुले प्रेम नगर्नु भएको भए म कहाँ यहाँ हुन्थे र हजुरहरू जस्तो व्यक्तिलाई मैले सुसमाचार सुनाउनु पाएको छु। सबै राम्रो गर्नुभयो, अनि सुरुवात चाहिँ कसरी गर्नुभयो नि? भन्दा अप्ठ्यारो सुनिन्छ, तर मेरो सुरुवात यही केटी जिस्काउने क्रममै भएको हो। अहिले आएर थाहा पाएँ, त्यही बेला हो मैले उनलाई भेटेको। किन त्यस्तो स्वागत गर्छस् यार? ऊ मेरो बच्चैदेखिको साथी हो यार, त असल मान्छेदेखि कसरी त्यस्तोको सङ्गत मौकोस्? विक्रम एकदम नराम्रो खराब छ, ऊ मेरो बच्चैदेखिको साथी हो, उसका नराम्रो साथीहरूको सङ्गत रहेछ, त्यस कारणले गर्दा म पनि फसेँ यार। मलाई बिगानी त्यो विक्रम हो, विक्रम त्यसको कारणले गर्दा अस्ति मैले झन्डै पिटाइ खाएको यार। मैले तँलाई बिगारेको होइन, तँलाई मलाई बिगार्ने त्यो रमेश हो रमेश, र मेरो मन परेको केटी पनि त्यसको भन्दै हिँड्छ अरे, र मलाई बिहान र बेलुका पाउरा आमाले पनि सधैँ किचित, साथीभाइ पनि सबै किचित, सबै किचित, म त्यो रमेशलाई छोडिदिनु छोडिदिनु पलाइ पनि सबैलाई गयो। निकैले नराम्रो साल बोल्यो होइन? हो यार, त्यसले मलाई साथीहरूको अगाडि बेजत गर्यो, नराम्रो सालले फुट्यो। त्यसमा तिमीले रमेशलाई फोन गरेर त रमेश दादालाई? अँ साँच्ची मैले फोन गरेको छैन, रमेश कहाँ छ होला? फोन गरेर बोलाउ त, म फोन गर्छु। मान्छे नबुढे पनि धेरै भयो, छिट पार्नु पऱ्यो, त्यहाँ छिट नपाइ भएन। हेलो रमेश ब्रो, कता हो यार? अँ म पनि त्यहीँ छु त यार, खोइ कहाँ त? ल आऊ न, आऊ न, यहीँ आऊ न, यहीँ आऊ, तुरुन्त एकजना मान्छे कुट्न जानु पऱ्यो, तुरुन्त आऊ त, बस पारेर आऊ न, ठेगान लगाउनु पऱ्यो, तुरुन्त आऊ, यही बस पार्कमा छु, बोडी खेल बस पार्क। मलाई बिक्रीले नराम्रो साले फुट्यो यार, साथीहरूको अगाडि मेरो त्यसै बेजत गर्यो, हजुर मलाई त फुट्यो मात्रै, तँलाई त जहाँ भेटा टी काटिदिन्छु भनेको छ, त्यसको गर्लफ्रेन्ड त घुमाइस रे। हो यार, तिमीलाई त मार्छु भनेछ, काट्छु भनेछ, त्यसलाई चाहिँ दारो चिरा जस्तो नचिरी भएन यार, त्यसलाई त ठिक नपारी भएन। हिजोसम्म मेरै खान्थ्यो, मैसँग हिँड्थ्यो, मैसँग बस्थ्यो, दुई दुईवटा भित्र खुवाएँ मैले त्यसलाई, आज मेरो कुरा गर्दै हिँड्छ अरे रमेश दादा कुर्छ अरे त्यसले, त्यसलाई जसरी हुन्छ आज त्यसले खलास गरिदिनुपर्छ। फोन गर त, फोन गर, बोलाउ केटाहरू, बोलाउ केटी घुमाए अरे, त्यसले मात्रै केटी घुमाउ नि, मैले घुमाउनु नपाउ नि। हँ हेर, दुई दुईवटा थियो, दुई दुईवटा एउटा बेचेर खुवाइदिए त्यसलाई, अझै मसँग मेरै कुरा गर्दै हिँड्छ, केटाहरू बोला, आज म त्यसलाई दाउरा चिया चिरिदिन्छु। हो जाऊ,
आज मलाई कुर्चो भन्दैछस् तेरो यत्रो हिम्मत हिस्सामा त हामीलाई सिताउँछु भन्ने हिँड्दै थिइस् अब हेर्दै त कसले कसलाई सिताउँदो रहेछ मैले पहिला नै भनेको छु तिमीहरू सबैले एक एक गरेर सिताइछु आऊ साथीभाइहरूलाई आफ्नो बुवा र आमाभन्दा ठुलो सम्झन्थे तिनीहरू नै मेरो जिन्दगीको घात बन्न पुग्यो र जसलाई मैले पराइ ठान्थे उनै मेरो नजिकको हुन पुगिन् दीपा उनी हुन् मेरो सुरुवात तपाईँ घर जानुहोस् आराम गर्नुहोस् मेरो पनि घरमा आमा बिरामी हुनुहुन्छ ठिक छ म जान्छु तिम्रो समस्या घर त जान सक्नुहुन्छ नि एकदम चिन्ता लिनु पर्दैन कस्तो गर्मी जाउनु बरु पानी लिएर पानी खाऊ जम्मै घाउ नै घाउ बनाएर आएछ आज पनि झगडा गरेर आइस होइन त्यो साथीहरूको कुटे खाएर आइस होइन साथीहरूको सङ्गत नगर भनेर कति भन्नु तँलाई त चुप लाएर बस तैँले पुल पुल ल्याएर हो आज यसले झगडा गरेर आएको देखिस आराम गरेर टाउको साउको फुटाएर आएछ यी साथीहरू कस्ता हुन् आफ्नै साथीलाई कुट्ने त्यताकासँग किन गर्न पर्यो कति बेर लाग्यो भने कति बेर लाग्यो तेरी ढिलो भइसक्यो झन्
ल अब यहाँबाट त्यहाँ ब्याङ्कमा जानु पऱ्यो, ब्याङ्कबाट अलिकति पैसा पनि निकाल्नु पऱ्यो। त्यो पैसा चाहिँ फेरि लुकाएर राख्नु नि, फेरि काहीँ नभएको छ, जम्मै चोरेर लिएर जाल। साथीकासँग त्यस्ता छन् त्यसका थाहा छँदैछ। ओहो काका काकी नमस्ते। ओहो नमस्ते नानी नमस्ते। हामी यसो बजारसम्म जानला नानी। सबै सन्चै छौ नानी? तिमीलाई सन्चै छ, अरू त के हुन्छ नानी? त बाबुले यसो अलिक सम्झाउनु पर्यो। ए भइहाल्छ नि। त्यो नानीलाई के भन्नु, अब घरको कुरो गाउँलेलाई सुना जस्तो हुन्छ, तर नानी त साह्रै राम्री मान्छे, साह्रै बेस मान्छे हुनुहुन्छ। त्यो हाम्रो छोरोलाई अलिकति सम्झाइदिनु पऱ्यो नानी। हामीले भनेको मान्नै मान्दैन। बाबु चिया खाऊ। ओहो बस आहा, चिया त मिठो छ नि त बुवा। धन्यवाद बाबु, श्रीमतीले चिया बनाउन सिकाएकी थिइन्। अनि आमा कहाँ हुनुहुन्छ त बुवा? आमा आमा 4 वर्ष अगाडि नै मलाई एक्लै छोडेर गई। यस्तै छ बाबु, एक्लै जिउने कोसिस गरिरहेको छु। भएको एउटा छोरोले पनि माया मारेर गयो। बाध्यता छ बाबु। प्रकाश 21:4 यस्तो लेखेको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलाका कुराहरू बिति जानेछन्। चिन्ता नगर्नुहोस् बुवा, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। कति राम्रा राम्रा कुरा लेखेको रहेछ बाइबलमा बाबु, मलाई त कस्तो आनन्द लागेर आयो, मनै शान्ति भयो, हल्का भयो बाबु। साँच्चै नै परमेश्वरले कति राम्रो सन्देशहरू परमेश्वरको जीवित वचनमा लेख्नु भएको रहेछ। बाबुलाई धेरै धेरै धन्यवाद। म केवल प्रभुको आज्ञा मानिरहेको छु, यसरी नै मेरा साथीभाइहरूलाई मैले प्रभुको सुसमाचार सुनाइरहेको छु। सुने त तिनीहरूले? सुने। तपाईँ जहिले पनि यस्तै भन्नुहुन्छ, पछि जाउला पछि जाउला। हो के, आज मलाई सन्चो छैन के? तपाईँ सधैँ एउटा न एउटा बहाना बनाउनुहुन्छ। मैले यति मायाले भने पनि मान्नुहुन्न, तपाईँको बुवा आमाले पनि मलाई सम्झाइदिनु भन्नुभएको छ। के रे, म बिग्रेँ रे? म कसरी बिग्रेँ? बिग्रिएको भनेको होइन नि, सधैँ त्यो आमा र साथीहरूसँग हिँड्नुहुन्छ, तपाईँ पनि बिग्रेला पो भनेर डर लागेर भनेको। बा आमाले आफ्नो सन्तान बिग्रेको कसरी हेर्न सक्छन् र? बा आमा त के भन्छन् भन्छन्, त्यस्ता सुड्डा सुड्डीको कुरा सुनेर हुन्छ? म आज जाँदिन, कुनै अर्को हप्ता जाँदा हुँदैन? प्लिज जाउँ न, म तपाईँलाई माया गर्छु नि। त्यसैले पो जाउँ भनेको, जाउँ न। यसरी दीपाको कुरालाई काट्न नसकी परमेश्वरको वचनतिर बिस्तारै बढ्दै गए र परमेश्वरलाई नजिकबाट चिन्न पाए। बिस्तारै दीपासँग कति बेला नजिक हुन पुगेछु पत्तै भएन।
हेर तिमी 17 वर्ष कि म 27 वर्ष हो हो तिमीलाई म माया गर्छु तर बिहे हुने सम्भव छैन किन ल तिमीलाई थाहा छैन बिहे गर्नलाई केटीको उमेर नेपालको कानून अनुसार 20 वर्ष हुनुपर्छ तिम्रो र मेरो बिहे हुन सक्दैन तिमी 20 वर्षको हुँदा म 30 वर्षको हुन्छु तिम्रो र मेरो कसरी बिहे हुन सक्छ तिमीले ठिक भन्यो मायामा विश्वास हुनुपर्छ उमेरले छेक्दैन तर हाम्रो जीवन र भविष्य कस्तो छ त्यो पनि त हेर्नु पर्यो परिस्थिति हेर्नु पर्यो म त आफ्नै प्रेमिकाको कारणले क्रिस्चियन भइसकेँ नि अनि नयाँ जीवनमा हिँडिरहेको छु कति आनन्द छ कति शान्ति छ त्यसैले तिमीहरू पनि मसँग हिँड्छौ कि भनेर म भेट्न आएको अनि म कस्तो मान्छे तिमीहरूलाई थाहा छ नि कति धेरै तिमीहरूलाई मैले दुःख दिएँ तिमीहरूसँगै सँगसँगै खाएँ सँगसँगै हिँडेँ तर अहिले हेर न म नयाँ जीवन भएको छु त्यसैले पुरानो जीवन होइन नयाँ जीवन भएर हिँडेको छु म त विश्वासी भइसकेँ नि म विश्वासी जान्दिनँ म ठोक्न मात्रै जान्छु फर्नसले सुसमाचार सुनाउँदाखेरि ढुङ्गाले हानिएर मृत्यु हुनु पर्यो प्रभु येशू ख्रीष्टले असल कामको लागि जब यस धरतीमा आउनुभयो उहाँले असल काम गर्नका लागि 39 कोरा खानुभयो र क्रुससम्मै आज्ञाकारी हुनुभयो कुखमा भाला सहनुभयो यो त मेरो लागि के हो यसलाई यत्तिकै छोड्न हुँदैन यसले पछि हामीलाई बदला लिन्छ यसलाई सिधाउनै पर्छ कि कसो केटा हो ठिक हो छोड्दिए आज म यसलाई नमारी छोड्दिनँ तपाईँ उहाँलाई मार्ने कुरा गर्दै हुनुहुन्छ जब तपाईँको एक्सिडेन्ट भएको थियो यही विक्रमले तपाईँलाई हस्पिटल लगेर बचाए आज तपाईँ यसलाई मार्दै हिँड्नु भन्नुहुन्छ यसले मलाई बचाएर हो जब तपाईँको एक्सिडेन्ट भएको थियो तपाईँको साथीहरूले छोडेर गएको थियो र यही विक्रम र मैले भेटाएर हस्पिटल लगेर बचाएका थियौँ Thank you.
रामेश हाम्रो त लफडामा पढिन्छबाट देखेर पनि नदेखेर त गरेर छोडेर गएको उहाँहरूले नै वचन भएको हो अरे तपाईँ मैले भनेको नि मान्नुहुन्न क्षमा दिनु नै सबैभन्दा राम्रो कुरा हो के अपराध गरेर नरक जानु छ र तपाईँले यदि कसैलाई क्षमा गर्नुभयो भने परम प्रभुले पनि तपाईँलाई क्षमा गर्नुहुन्छ र तपाईँ उहाँसँग स्वर्गमा जिउन पाउनुहुनेछ जम हिँड्नुहोस् विक्रम शत्रुलाई पनि प्रभुले क्षमा गर भन्नुभएको छ त्यसैले म क्षमा गर्दैछु मलाई गरिस केटा हो बल्ल हाम्रो आज बदला पुरा भयो बदला त पुरा भयो तर मलाई आज पछित लागिरहेको छ पछित हो के को पछित हो अस्ति म एक्सिडेन्ट गर्दाखेरि मलाई विक्रम नै बचाएको रहेछ यार जो मान्छेले मलाई बचायो त्यही मान्छेलाई म मार्छु भन्दै हिँडेको थिएँ यार आज एलिजना आएको विक्रममा मारिदिन्थ्यो यार एलिजाले भने जो मान्छेले तँलाई बचाएको त्यो मान्छेले त मार्छस् अब आइन्दाबाट कहिले हत्या हिंसा गर्दिनँ यार म हतियार छोडिदिन्छु आजबाट यार तिमीहरूलाई जति सम्झाउँदा नि भएन होइन फेरि मसँगै झगडा गर्न आयौ कहाँ म तँलाई कुट्न आएको हो र हिजो अस्ति तँलाई खोजे खोजे थियो तँसँग सजाने भनेर नजिस्क्यो न पहिलाको बानी अझैसम्म गएको छैन तिमीहरूको हामी कहाँ जिस्केको हो र साँच्चीकै सजल लायो नि तिले भए नि बुद्धि आएछ ल जमिन जाउँ त बाइकमा तिमीहरू यहाँ कहाँ जानु नि मेरो साथीहरू भेट्न जान लागेको को साथी तिमीहरू जस्तो झिना मसिने मेरो साथीहरू हो र अहिले त मेरो मान्छे छप्काउनु पऱ्यो नि पसिना अट्ने ग्याङ छ के रे मान्छे छप्काउने र त्यस्तो कुन सङ्गत गर्नुहुन्छ के गर्नु त साथी हो तिमीहरूसित बसेर एक कप चिया खाने नि धौधौ भयो अहिले त मेरो यस्तो ग्याङ छ जे पऱ्यो नि जे काम गरे पनि पैसा मालामाल आउँछ यार गाडी छ सब थोक छ पैसाको कुनै दुःखै नै छैन यार यस्तो गलत बाटोमा नहोइन पछि पछताउनु पर्ला नि तँलाई थाहा छ पैसा भयो भने सब ठिक हुन्छ पैसा मात्रै सबैभन्दा ठुलो कुरा होइन नि साथी तँ पनि सुध्रियो हामी पनि सुध्र्यौँ विक्रम पनि सुध्रिसक्यो अब हाम्रो बाटोमा हिँड्न वास्तविकताको एक झलक तैँले पनि हेर्न पाउँछस् तिमीहरू सुध्रेर तिमीहरूले के पायौ र तिमीहरूसित हिँडेर मैले एक कप चिया पनि खान पाएन मलाई मेरै बाटो ठिक छ के तालको मान्छे होला मुन्द्रीले कति पैसा लिएर गए 4,000 10,000 होइन 4,000 है त्यसको पनि 4,000 हिसाब मिल्यो ए बुढी अलिकति पैसा त बट्ला त पो भयो त गहना किन्ने हो क्या हो है गहना भनेपछि त तिन भित्र अगाडि ल अलिकति पैसा बच्ने हो औठी एउटा चाहिँ बनाइदिनु पर्ला परमेश्वरले सबैलाई सुधार्नुहुन्छ के जबदेखि विक्रम पनि चर्च एकदमै राम्रो छ अनि ऊ पनि सुध्रेको छ विक्रम तैँले साँच्चै खराब साथीहरूको सङ्गत छोडे होस् त बाबु हो बुवा म धेरै अन्धकारमा रहेछु यिनले मलाई चर्चमा लगेदेखि म आफै भित्र परिवर्तन भएको महसुस गरेको छु बुवा
मैले जानी नजानी साथीहरूको लैले लागेर के गरेँ के गरिनँ। मलाई क्षमा गरिदिनु बुवा, मलाई क्षमा गरिदिनु आमा। मैले धेरै दुःख कष्ट दिएँ नि बुवा, धेरै दुःख दिएँ आमा, धेरै दुःख दिएँ। हो काका, अहिले उसले सबै नराम्रो साथीहरूकोसँग छोडिसक्यो। ए हो र नानी। ए बुढा, हामीले यस्तै वरि खोजेको होइन त? लिनुस् बा। अनि चर्च चाहिँ कहाँ छ? त्यही पर गदवारीको नजिकै छ। तपाईँलाई आउनु मन छ भने आउनुहोस् न है। किन नआउनु र बाबु, म चर्च आइहाल्छु नि। यति राम्रो वचन रहेछ बाइबलमा, अब त म पनि सधैँ चर्च जान्छु। किनभने तपाईँले भनेको वचनहरू सुनेर मलाई त यस्तो आनन्द लाग्यो, घाउमा मलमपट्टी लगाए चाहिँ भएको छ। यति साह्रो बोझ थियो मेरो जीवनमा, हल्का र आनन्द भएको छ। मलाई शनिबार लिन आउनु ल, म तपाईँसँगै चर्च जान्छु नि है। हुन्छ नि बुवा, म पक्कै आउँछु। कति दुःख गर्नुहुन्छ बुवा, बरु म तपाईँलाई काम सघाउँछु। पर्दैन बाबु, पर्दैन, म आफ्नो काम आफै गरिहाल्छु नि, के दुःख गर्नु। मृत्यु पार गरौँ।